फलाना बा वी लभ यु किन एक जमातले एक तमासले यो नारा लगाइरहन्छ? यसलाई मनोविज्ञान र मस्तिष्क विज्ञानले कसरी व्याख्या गर्छ? आउनुहोस् एउटा सानो कथाबाट बुझ्ने प्रयास गरौँ। एक सुपर फ्यानको कथा। कल्पना गर्नुहोस् तपाईँको एउटा मनपर्ने फुटबल टिम छ। त्यो टिमले लगातार 10 वटा खेल नराम्ररी हार्यो। खेलाडीहरूले राम्रो खेलेनन्, गोल गर्न सकेनन्। तर 11औं खेलमा पनि तपाईँ यो टिमको जर्सी लगाएर मैदानमा पुग्नुहुन्छ र चिच्याउनुहुन्छ, हाम्रो टिम सबैभन्दा राम्रो छ। यदि कसैले तपाईँको टिम त खत्तम छ भन्यो भने तपाईँ उल्टै उसँग झगडा गर्न तम्सिनुहुन्छ। तपाईँ यस्तो किन गर्नुहुन्छ? खासमा यो फुटबलको कुरा मात्र होइन, यो तपाईँ र तपाईँको स्वार्थले जन्माएको आफ्नोपनको भावनासँग जोडिएको कुरा हो। तपाईँका नेताका समर्थकहरूले अहिले गरिरहेको जुन व्यवहार देखिरहनु भएको छ त्यो पनि ठ्याक्कै त्यस्तै हो। नेताहरूले काम गरेनन् भनेर अरूले देख्दा पनि समर्थकहरूले किन फलाना बा वी लभ यु भन्दै नारा लगाउँछन्? यो कुरा बुझ्न हामीले मानिसको मस्तिष्कले कसरी काम गर्छ भन्ने कुराको गहिराईमा जानुपर्छ। आउनुहोस् यसको जरा कहाँ छ भनेर इतिहासतिर फर्कौं। 1. सुरुवाती विचार, भिडको जादु। करिब 100 वर्ष अगाडि फ्रान्सका एक डाक्टर थिए, गुस्ताव ले बोन। उनले मानिसहरूको समूह वा भिडको अध्ययन गरे र एउटा अनौठो कुरा पत्ता लगाए। उनले देखे कि एउटा बुद्धिमान र समझदार मान्छे पनि जब ठूलो भिडमा मिसिन्छ उसको व्यवहार एक्कासी बदलिन्छ। उसका अनुसार जब मानिसहरू हुलमा जम्मा हुन्छन् उनीहरू आफ्नो निजी मस्तिष्क गहिरो निद्रामा जान्छ र एउटा सामूहिक मस्तिष्क अर्थात् ग्रुप ब्रेन जाग्न थाल्छ। भिडमा मानिसले के यो कुरा साँचो हो भनेर सोच्दैन। उसले सोच्छ अरू सबैले ताली बजाइरहेका छन्, त्यसैले मैले पनि बजाउनु पर्छ। उसले यसलाई संक्रामक कन्टेजियन भने। जसरी एउटालाई रुगा लाग्दा अर्कोलाई सर्छ त्यसरी नै भिडमा भावनाहरू सर्छन्। उनीहरूलाई आफ्नो नेता खराब छ कि राम्रो छ त्यसको कुनै मतलब हुँदैन। उनीहरूलाई तर्क वा तथ्यसँग मतलब हुँदैन। उनीहरूलाई मात्र त्यो जोश र भावनासँग मतलब हुन्छ। अर्का प्रसिद्ध विद्वान सिगमन्ड फ्रायड यसमा अर्को कुरा थपे। उनले भने मानिसहरू भित्रभित्र एउटा बुवा जस्तो अभिभावक खोजिरहेका हुन्छन्। उनीहरू चाहन्छन् कि नेताले भनोस् तिमीहरू चिन्ता नगर, म सबै ठिक पार्छु। भलै उसले झुट नै भनोस्। भिड खुसी हुन्छ र सोच्न थाल्छ उहाँ सही हुनुहुन्छ। यस्तो नेताले जतिसुकै गल्ती गरे पनि समर्थकहरू अर्थात् छोराछोरी जस्तै उनलाई बचाउँछन्, किनभने उनीहरूलाई सुरक्षित महसुस गर्नु छ। उनीहरूलाई नेताको छत्र छायामा बस्नु छ। 2. आधुनिक विचार, हामी र उनीहरू। अब आजको आधुनिक समयको कुरा गरौँ। वैज्ञानिकहरूले यो कुरालाई अझ गहिराईमा बुझेका छन्। उनीहरू भिडको मात्र होइन, पहिचान अर्थात् आइडेन्टिटीको कुरा गर्छन्। यस विषयमा हेन्नी ताजफेल भन्ने विद्वानको ठूलो योगदान छ। उनले सामाजिक पहिचानको सिद्धान्त सोशल आइडेन्टिटी थ्योरी अघि सारे। ताजफेलले भने मानिसहरूलाई कुनै न कुनै समूह वा गुटमा आबद्ध हुन मन पर्छ। हामी संसारलाई 2 भागमा बाँड्छौँ। 1. हाम्रो समूह हामी इन ग्रुप र अरूको समूह उनीहरू अर्थात् आउट ग्रुप। जब कोही कुनै पार्टीमा लाग्छ वा कसैको भक्त बन्छ त्यो पार्टी उसको पहिचान वा हिस्सा बन्छ। यदि तपाईँले उसको नेताको आलोचना गर्नुभयो भने उसलाई लाग्छ कि तपाईँले स्वयं उसलाई नै गाली गरिरहनु भएको छ। त्यसैले जब मानिसहरू वी लभ यु भन्छन् उनीहरूले खासमा हामी हाम्रो समूहलाई माया गर्छौं र हामी हाम्रो अस्तित्वलाई माया गर्छौं भनिरहेका हुन्छन्। नेता असफल भए भनेर स्वीकार गर्नु भनेको आफ्नो समूह कमजोर छ भनेर स्वीकार गर्नु हो, जुन उनीहरूका लागि निकै पीडादायी हुन्छ। 3. मस्तिष्क विज्ञान, किन तथ्यहरूले काम गर्दैनन्? अन्त्यमा न्यूरोसाइन्स अर्थात् मस्तिष्क विज्ञानले यसको मुख्य कुरा बताउँछ। यसको मुख्य कारण नोबेल पुरस्कार विजेता ड्यानियल कानेम्यानले हाम्रो सोच्ने तरिकाबारे गजबको कुरा बताएका छन्। उनले यसलाई पुष्टिकरण पूर्वाग्रह अर्थात् कन्फर्मेसन बायस भनेका छन्। कल्पना गर्नुहोस् तपाईले रातो रङको चस्मा लगाउनु भएको छ। अब तपाईले आकाशतिर हेर्नुभयो भने नीलो आकाश पनि रातो नै देखिन्छ। तपाईलाई जति सम्झाए पनि तपाईले नीलो देख्नुहुन्न। यो पुष्टिकरण पूर्वाग्रह भनेको त्यही रातो चस्मा हो। भक्त वा समर्थकको मस्तिष्कले नेताका नराम्रा वा असफलतालाई देख्दै देख्दैन, फिल्टर गरिदिन्छ। यदि नेताले केही काम गरेनन् भने समर्थकले मस्तिष्कको आफै बहाना बनाउँछ। उहाँहरूलाई अरूले काम गर्न दिएनन् वा उहाँले पनि ठूलो धमाका गर्नुहुन्छ। उनीहरू त्यही कुरा मात्र सुन्छन् जसले उनीहरूलाई
उनीहरूको विश्वासलाई अझ बलियो बनाउँछ। मस्तिष्कमा रसायनको खेल। जब यी समर्थकहरू एकै ठाउँमा जम्मा भएर नारा लगाउँछन्, उनीहरूको मस्तिष्कमा अक्सिटोसिन भन्ने रसायन निस्किन्छ। यसले मानिसलाई आनन्द, माया र अपनत्व महसुस गराउँछ। तर डरलाग्दो कुरा के छ भने जब भावनाको यो बाढी आउँछ, तब मस्तिष्कको तर्क गर्ने र सही गलत छुट्याउने भाग अर्थात् प्रिफ्रन्टल कर्टेक्स बन्द जस्तै हुन्छ। उनीहरूको प्रश्न सोध्ने क्षमता नै हराउँछ। यस्ता नेताले देशलाई कसरी डुबाउँछन्? माथि उल्लेख गरिएको मनोविज्ञानको फाइदा उठाउने नेताले देशलाई अन्ततः सङ्कटमा पुर्याउँछन्। यसका मुख्य कारणहरू यस प्रकार छन्। 1. जवाफदेहिताको अन्त्य। 0. अकाउन्टेबिलिटी। जब नेतालाई थाहा हुन्छ कि उसले काम नगरे पनि नारा र भावनाका भरमा ताली पाइन्छ, तब उसले काम गर्न छोड्छ। उसलाई गल्तीको डर हुँदैन, किनकि उसका अन्धभक्तहरूले जस्तोसुकै गल्तीलाई पनि ढाकछोप गरिदिन्छन्। जवाफदेहिता नभएको शासन व्यवस्थामा भ्रष्टाचार मौलाउँछ। 2. योग्य मान्छेको पलायन, ब्रेन ड्रेन। यस्तो माहौलमा तर्क गर्ने, प्रश्न सोध्ने र क्षमता भएका मानिसहरूलाई विरोधी वा शत्रु मानिन्छ। चाकडी गर्ने र वी लभ यु भन्नेहरू मात्र अवसर पाउँछन्। जब देशमा योग्यताभन्दा चाकडीको कदर हुन्छ, तब सक्षम मानिसहरू देश छोड्न बाध्य हुन्छन्। 3. तानाशाहीको उदय। अन्ध समर्थनले नेतालाई अहङ्कारी बनाउँछ। उसलाई लाग्न थाल्छ, मै नै राज्य हुँ, आई एम द स्टेट। उसले नियम, कानुन र संविधानलाई आफ्नो सुविधा अनुसार बङ्ग्याउन थाल्छ। अन्ततः लोकतन्त्र कमजोर हुन्छ र देश तानाशाहतर्फ धकेलिन्छ। 4. यथार्थताबाट टाढा। यस्ता नेता र उनका समर्थकहरू आफ्नै काल्पनिक दुनियाँमा रमाउँछन्। देशको अर्थतन्त्र डुबिरहेको हुन्छ, जनता भोकभोकै हुन्छन्, तर उनीहरू समृद्धि आयो भनेर रमाइरहेका हुन्छन्। समस्यालाई स्वीकार नै नगरेपछि समाधान कहिल्यै हुँदैन र अन्ततः देश असफल राष्ट्र बन्ने बाटोमा लाग्छ। निष्कर्ष, जहाजको क्याप्टेनलाई यात्रुहरूले जतिसुकै लभ यु भने पनि यदि क्याप्टेनलाई जहाज चलाउने सिप र दिशाको ज्ञान छैन भने त्यो जहाज डुब्नु निश्चित छ। देशको हालत पनि त्यस्तै हुन्छ। धन्यवाद।